So good morning everyone. So आजको क्लास एकदमै इम्पोर्टेन्ट हुन्छ. फर्स्ट थिङ विल बी स्टडिङ अबाउट रिफ्र्याक्सन एट कन्भेक्स स्पेरिकल सर्फेस. आइएससीकोले नोट गर्नु यहाँनिर तिमीहरूको कन्केभ पनि छ, सिलेबसमा तिमीहरूको कन्भेक्स छ. सो म यो गराइदिँदैछु. लेटर अन तिमीलाई स्कुलमा गरायो भने म त्यो पनि गराइदिन्छु. ठिकै छ, पहिला यो बुझिहाल. ओके, सो यहाँनिर मैले एउटा कन्भेक्स स्पेरिकल सर्फेस लेखेको छु. दिस इज अब्जेक्ट ओ. ठिकै छ. सो जुन चाहिँ डेरिभेसन हामी गर्दैछ त्यसको लागि चाहिँ वी विल बी टेकिङ पोइन्ट अब्जेक्ट. ठिकै छ. दिस इज पोल एन्ड दिस इज सेन्टर अफ कर्वेचर. ठिकै छ. अब अब्जेक्टबाट म दुईवटा रे लिन्छु. एउटा रे सिधै प्रिन्सिपल एक्सिसबाट पास गर्छ. सो जुन चाहिँ रे चाहिँ नर्मली पास गर्छ, हामीलाई याद छ द्याट देयर विल बी नो रिफ्र्याक्सन. सो त्यो रे विदाउट रिफ्र्याक्सन पास हुन्छ. ठिकै छ. सेकेन्ड म जुन चाहिँ रे लिन्छु, लेट इट बी इन्सिडेन्ट एट एनी पोइन्ट एम. ठिकै छ. अनि मैले मेरो रे अप्टिक्सको फर्स्ट लेक्चरमा भनेको थिएँ कि कुनै पनि ठाउँमा इन्सिडेन्ट भएपछि वी हेभ टु ड्र अ नर्मल. अनि एउटा स्पेयरको लागि नर्मल कहाँबाट पास हुन्छ? सेन्टर अफ कर्वेचरबाट. सो यो मैले पहिला अलरेडी भनिसकेको कुरा हो. ठिकै छ. सो यहाँनिर म के गर्दैछु, नर्मल बनाउँदैछु. कहाँबाट पास गर्छ? सेन्टर अफ कर्वेचरबाट. ठिकै छ. ओके, सो दिस इज द इन्सिडेन्ट रे. नाउ यतापट्टि के छ? स्पेरिकल सर्फेस छ, ग्लास. ओके, सो यतापट्टि के छ? हाम्रो ग्लास. बाहिरपट्टि के छ? एयर. सो रे कहाँ जाँदैछ? रेयर टु डेन्सर, बेन्ड टुवर्ड्स कि अवे टुवर्ड्स द नर्मल. ठिकै छ. सो दिस विल बी द रिफ्र्याक्टेड रे, बेन्ड भयो टुवर्ड्स द नर्मल. ठिकै छ. सो अब द एंगल मेड by refracted ray and the normal is called as angle of refraction. ठिकै छ. Then the angle made by incident ray and the normal is called as angle of incidence. ठिकै छ. त्यहाँबाट यहाँनिर यो एंगल, द एंगल मेड by object will be taking it as alpha. ठिकै छ. द एंगल मेड by, अब यहाँनिर के फर्म हुन्छ यहाँनिर? सो एज यु क्यान सी यहाँ एउटा रिफ्र्याक्टेड रे छ, यहाँ एउटा रिफ्र्याक्टेड रे छ. सो दुईवटा रिफ्र्याक्टेड रे जहाँनिर मिट हुन्छ के बनिन्छ? इमेज. ठिकै छ. सो द एंगल मेड बाई इमेज लेट इट बी बीटा एन्ड एंगल एट सेन्टर अफ कर्वेचर लेट इट बी गामा. ठिकै छ. सो अल्फा बीटा गामाहरू मैले यहाँ लिएँ. ठिकै छ. अब यहाँ आएर फर्स्ट कुरा तिमीहरू सबैलाई थाहा छ, एक्सटिरियर एंगल इज इक्वल टु सम अफ टु इन्टिरियर अपोजिट एंगल, होइन? सो इफ यु सी दिस ट्रायंगल, म ट्रायंगलको नाम पनि लेखिदिन्छु. ट्रायंगल ओएमसी. ओएमसी ट्रायंगल OMC में हेरे भने दिस इज द एक्सटिरियर एंगल एंड अल्फा एंड गामा यो दुईटा चाहिँ इंटीरियर अपोजिट एंगल हुन्छ. ठिकै छ. एक्सटिरियर एंगल यो हो भने यसको ठिक अपोजिट को छ? यो र यो. सो दिस बिकम्स द इंटीरियर अपोजिट एंगल, राइट? सो आई एक्सटिरियर एंगल इज इक्वल टू अल्फा प्लस गामा. ठिकै छ. फेरि इफ यू सी दिस ट्रायंगल CMI, ट्रायंगल CMI, ट्रायंगल CMI में हेऱ्यो भने एक्सटिरियर एंगल कुन चाहिँ हो? गामा. सो गामा इज द एक्सटिरियर एंगल. अन्त ठिक यसको अपोजिट एंगल कुन छ? बीटा र आर. बीटा र आर रहेछ, बीटा प्लस आर. ठिकै छ. त्यहाँबाट यहाँ त एंगल अफ इन्सिडेन्स डाइरेक्ट छ. सो यहाँबाट चाहिँ एंगल अफ रिफ्र्याक्सन आर कति हुन्छ? गामा यहाँ छ, प्लस बीटा यता आउँदा के हुन्छ? माइनस बीटा. ठिकै छ. सो यो आर को एक्सप्रेसन भयो, यो आई को एक्सप्रेसन भयो. ओके, यति गरिसकेपछि हामी के गर्छ भन्दाखेरि विल ड्रप अ नर्मल. नर्मल ड्रप गर्छ. लेट्स से यहाँनिर MN मैले ड्रप गरेँ. प्रिन्सिपल एक्सिसमा मैले के ड्रप गरेँ? नर्मल ड्रप गरेँ. ठिकै छ. अब नर्मल ड्रप गरिसकेपछि यहाँ ध्यान देऊ, अल्फा क्यान बी टेकन एज tan of alpha. Beta can be taken as tan of beta. Gamma can be taken as tan of gamma. अब तिमीहरू यो कसरी हुन सक्छ भन्दाखेरि चाहिँ फर स्मल एंगल्स, मैले हिजो कुरा गर्दै थिएँ लास्ट लेक्चरमा कि फर स्मल एंगल्स साइन थीटा छ भने थीटा बनिन्छ भनेर. त्यसरी नै tan थीटा तिम्रो या त tan अल्फा तिम्रो के बनिन्छ? अल्फा बनिन्छ. tan को एक्सप्रेसन कस्तो छ भन्दा, अब यो अलिकति एक्स्ट्रा कुरा, tan को एक्सप्रेसन कस्तो छ भन्दाखेरि
tan थीटा को एक्सप्रेसन चाहिँ द्याट विल बी इक्वल टु थीटा प्लस थीटा क्यूब बाई 3 त्यहाँदेखि प्लस 2 थीटा टु द पावर 5 बाई 15 यस्तो खालको एक्सप्रेसन चाहिँ कसको हुन्छ भन्दाखेरि चाहिँ tan थीटाको यस्तो एक्सप्रेसन हुन्छ कुरा बुझ्यो ओके सो इफ द एंगल्स आर भेरी स्मल हामीले हायर पावर्सहरुलाई के गर्न सक्छ नेग्लेक्ट गर्न सक्छ नेग्लेक्ट गर्यो भने tan थीटा कसको बराबर आउँछ थीटाको बराबर आउँछ ठिकै छ ओके सो मैले के गरे यहाँनेरि अल्फालाई tan अल्फा लिए बीटालाई tan बीटा गामालाई tan गामा ठिकै छ अब तिमीहरु भन्छौ सर किन साइन नलेको ठिकै छ सो यहाँ आएर हामीले डेरिभेसन गर्दै गर्दाखेरि वी आर स्टडीing समथिङ व्हिच हैज अलरेडी बीन डन बुझ्यौ सो कसैले अलरेडी गरिसकेको छ सो उले जसरी फलो गरेछ त्यसलाई हामीले स्टडी गरेको मात्रै हो अन्त हामीले यहाँ साइन लियो भने हाम्रो जुन चाहिँ फाइनल रिजल्ट छ त्यो आउँदैन त्यही भएर हामीले tan नै लिनुपर्ने हुन्छ ठिकै छ अब यहाँ सो अल्फा बीटा गामालाई मैले tan लेखे मैले भनिहाले किन लेख्न सक्छु भनेर फर स्मल एंगल्सको लागि सो tan अफ अल्फा हामीले हेर्यो भने tan अल्फा के हो यो ट्रायंगलमा हेर त ONM मा यो ट्रायंगल हेर ONM मा tan अल्फा के हुन्छ perpendicular mn is the perpendicular and the base is on so perpendicular mn by base भनेपछि mn by base on ठीक छ त्यसरी नै tan बीटा हेर्यो भने you have to take this triangle MNI ठुलो ट्रायंगल लिनुपर्छ MNI बीटा भएको ट्रायंगल सो tan बीटा के हुन्छ perpendicular mn by base ni so mn by ni then tan gamma हेर्यो भने हामीले यो लिनुपर्छ MNC यो ट्रायंगल सो tan gamma के हुन्छ mn divided by nc so mn divided by nc ठीक छ ओके अब स्मल एंगल्स छ भने जुन चाहिँ p र n छ they will also be very close to each other ठीक छ भनेपछि जहाँनेरि n छ त्यहाँनेरि म के लेख्न सक्छु I can replace it by p कुरा बुझ्यो भनेको सो OP नलेखेर नि I can write ON नलेखेर I can write OP because p and n are very close ठीक छ सो ON नलेखेर I can write OP सो जहाँनेरि ON छ त्यसलाई म के लेख्न सक्छु OP mn नै छोडिदेऊ जहाँनेरि ni छ म के लेख्न सक्छु pi लेख्न सक्छु बिकज p and n आर भेरी क्लोज फर स्मल एपर्चर यो सानो छ भने एपर्चर भनेको अस्ति मैले भनिसकेको छु सो फर स्मल एपर्चर p and n आर भेरी क्लोज ठिकै छ म घरिघरि भन्दैछु यो पोइन्टलाई सो ni नलेखेर I can write pi ni नलेखेर I can write pi फेरि mn को mn लेख्दै यहाँनेरि पनि nc नलेखेर I can write PC ठिकै छ ओके सो यति सब्स्टिट्युट गरिसके तिमीहरुले अब नेक्स्ट हामी के गर्छ भन्देखिलाई स्नेल्स ल लगाउँछ स्नेल्स ल सबैलाई थाहा भएको ल हो राइट सो लेट्स से यो मिडियम 1 हो यो मिडियम के हो 2 सो इट इज एन्टरिङ टु सेकेन्ड मिडियम फ्रम द फर्स्ट मिडियम सो के लेख्छ μ21 इज इक्वल टु sin I by sin R अब सबै एंगल्स स्मल छ भने sin I can be taken as I sin R can be written as R ठीक छ ओके सो कतिवटा बुक्समा तिमीले यो पनि भेटाउँछौ whenever you assume this sin I equals to I भन्दाखेरि चाहिँ हामीले इक्वल टु नलगाएर यस्तो खालको साइन पनि लगाउन सक्छ ठीक छ सो माथि पनि तिमीहरुले अल्फा इज इक्वल टु tan अल्फा लेख्दाखेरि चाहिँ यु क्यान युज दिस साइन लगाए पनि ठिकै छ नलगाए पनि केही प्रब्लम छैन अब μ21 लाई हामीले के कसरी लेख्न सक्छ μ2 by μ1 यो मैले तिमीलाई अलरेडी भनेको कुरा नै हो ठिकै छ त्यहाँ यहाँ के छ I by R ओके नेक्स्ट स्टेप के हुन्छ हाम्रो क्रस मल्टिप्लाई सो हाम्रो के आउँछ μ2R इक्वल्स टु μ1I ओके त्यहाँबाट μ2 को μ2 लेख R भनेको के हो गामा माइनस बीटा μ1 को μ1 लेख I भनेको के हो अल्फा प्लस गामा ठिकै छ ओके अब
μ2 सब्स्टिट्युट गर भ्यालुजहरु गामाको भ्यालु कति छ गामाको भ्यालु mn/pc माइनस बीटाको भ्यालु कति छ mn/ni सरी mn/pi राइट सो mn/pi μ1 ओके आईएससी कोहरुले म्यू नलेखेर n लेख्छ ल तिमीको बुकमा n युज गरेको छ सो नोटेसन मात्रै हो अल्फाको जग्गामा के छ mn/op प्लस गामाको जग्गामा के छ mn/pc अब तिमीले इक्वेसनलाई हेर्यो भने mn राइट ह्यान्ड साइडमा पनि छ एज वेल एज लेफ्ट ह्यान्ड साइडमा पनि छ सो mn लाई हामीले कमन निकालेर दे विल बी क्यान्सल्ड ठिकै छ सो वी क्यान क्यान्सल mn सबैको जति पनि mn हरु छ सबैलाई क्यान्सल गर्दियौ ठिकै छ सो के बाँच्यो μ2 इन्टु pc छ 1/pc हैन भनेपछि वी हैव μ2 डिवाइडेड बाइ pc माइनस फेरि μ2 ले यसलाई पनि मल्टिप्लाई गर्छ μ2 डिवाइडेड बाइ pi इक्वल्स टु μ1 डिवाइडेड बाइ op प्लस μ1 डिवाइडेड बाइ pc ठीक है ओके अब pc यहाँ पनि छ यहाँ पनि pc छ यहाँ पनि pc छ सो त्यसलाई वन साइड गर अरु रिमेनिङ टर्म्सलाई अरु अर्को साइडमा सो के हुन्छ यो μ2/pc माइनस बिकज प्लस यता आउँदा के हुन्छ माइनस pc इक्वल्स टु μ1/op प्लस μ2/pi ठीक है ओके नाउ अब चाहिँ हामी के गर्छ भन्दाखेरि चाहिँ pc के हो op के हो pi के हो सब्स्टिट्युट गर्छ ठीक है अब लेट अस गो ब्याक टु द फिगर ठीक है अनि साइन कन्भेन्सन याद राख्नु तिमीहरुले साइन कन्भेन्सन सजिलोवाला चलाऊ विल कन्सिडर दिस एज ओरिजिन त्यहाँदेखि जो चाहिँ यतापट्टि छ नेगेटिभ जो चाहिँ यतापट्टि छ पोजिटिभ सजिलोवाला साइन कन्भेन्सन सो यसलाई ओरिजिन मान्यो भने हामीले ओरिजिन मान्यो भने pc भनेको राइट ह्यान्ड साइडमा छ भनेपछि पोजिटिभ अनि pc भनेको के हो पोलदेखि सेन्टर अफ कर्वेचर त्यो डिस्टेन्सलाई के भन्छ रेडियस अफ कर्वेचर भनेपछि pc चाहिँ के रहेछ प्लस r रहेछ प्लस रेडियस अफ कर्वेचर op हेर्यो भने op यो op कतापट्टि छ लेफ्ट ह्यान्ड साइड छ ओरिजिनको सो नेगेटिभ हुन्छ op इज नेगेटिभ अन्त यो के हो अब्जेक्ट हो अब्जेक्ट डिस्टेन्स केले डिनोट गर्छ u ले इजी ओके त्यहाँदेखि लास्ट pi के हो इमेज डिस्टेन्स हो कतापट्टि छ ओरिजिनको राइट ह्यान्ड साइड पोजिटिभ अनि इमेज डिस्टेन्स केले डिनोट गर्छ v ले ठीक है अब यो भ्यालुजहरु सब्स्टिट्युट गरिदियो भनेपछि μ2 माइनस μ1 डिवाइडेड बाइ अब एलसीएम गरे भने के आउँछ pc आउँछ अन्त pc भनेको के हो r प्लस r ओके इक्वल्स टु μ1 डिवाइडेड बाइ op भनेको के हो माइनस u प्लस μ2 डिवाइडेड बाइ pi भनेको के हो v प्लस v सो v मात्रै लेख्दा पनि भयो हैन ओके सो हाम्रोमा के एक्सप्रेसन आयो यसलाई अलिकति अरेन्ज गर्दियो पोजिटिभलाई अगाडि लेख μ2/v माइनस अब यो माइनसलाई मैले माथि लान सक्छु न्युमरेटरमा μ1/u इक्वल्स टु यतापट्टि के माछ्यो μ2 माइनस μ1 r ओके सो एक्जाममा यहाँसम्म पनि सोध्नु सक्छ 3 मार्क्सको लागि दे विल टेल यू बोर्ड्समा आएको छ यो क्वेसन एकदमै सीबीएसई आईएससी दुईटैमै कि फाइन्ड द रिलेसन बिट्विन v u r एन्ड रिफ्र्याक्टिभ इन्डेक्स भनेर सो यहाँसम्म तिमीले गर्नुपर्छ अब यसलाई फर्दर लगेर चाहिँ वी विल फाइन्ड आउट द लेन्स मेकर्स फर्मुला ओके सो पहिला यहाँसम्म तिमीहरूले नोट डाउन गर नेक्स्ट वी मुभ अन टु लेन्स मेकर्स फर्मुला फर अ थिन लेन्स ठिकै छ ओके सो अनदर भेरी भेरी इम्पोर्टेन्ट डेरिभेसन अघि भर्खर हामीले यो डेराइभ गरेको छ सो यसलाई नै म युज गर्नेवाला छु सो मैले यहाँनिर लेखिरहेको छु यो एज यु क्यान सी हाम्रोमा के छ लेन्स छ सो बाहिरको सर्फेस एयर हामीले लिन्छ सो रिफ्र्याक्टिभ इन्डेक्स छ फर्स्ट मिडियम भित्रपट्टि ग्लास छ फेरि यहाँनिर के छ एयर ठिकै छ सो μ1 μ2 फेरि μ1 ओके अब यहाँनिर लेन्सको दुईटा सर्फेस हुन्छ एउटा यो सर्फेस हो एबीसी सो फर्स्ट सर्फेस चाहिँ के हो एबीसी त्यहाँदेखि फेरि अर्को सर्फेस पनि छ एडीसी सो दुईटा सर्फेस छ लेन्सको ठिकै छ अब यहाँनिर
यता एबिसी को लागि विच इज द फर्स्ट सर्फेस, यो एबिसी को लागि सेन्टर अफ कर्वेचर कता हुन्छ, यतापट्टि हुन्छ, बिकज इट इज अ पार्ट अफ अ स्पेयर हैन। सो यो पार्टको लागि सेन्टर अफ कर्वेचर कता हुन्छ, यता हुन्छ, अनि यतापट्टिको पार्टको लागि सेन्टर अफ कर्वेचर कता हुन्छ, यहाँनिर हुन्छ। ठिकै छ हैन? ओके, सो आई होप यो क्लियर छ तिमीहरूलाई। त्यहाँबाट पोल 1 पोल 2 दुईटा पोल लिएको छु, अनि थिकनेस अफ लेन्थ मैले कति लिएको छु यहाँनिर, टी एज द थिकनेस अफ लेन्थ। ठिकै छ। एन्ड फर्स्ट सर्फेसको लागि रेडियस अफ कर्वेचर P1 देखि C1 सम्म रेडियस अफ कर्वेचर, अनि P2 देखि C2 सम्म रेडियस अफ कर्वेचर फर द सेकेन्ड सर्फेस। ठिकै छ। सो यहाँनिर फर्स्टमा हाम्रो के छ, अब्जेक्ट छ। ल अब यसको रे डायग्राम बनाउँदा कसरी बनाउनु पर्छ ध्यान देऊ। फर्स्टमा चाहिँ आई विल ओन्ली कन्सिडर एबिसी। सो म मान्छु कि एडिसी छैन, सो एडिसीलाई चाहिँ म एकछिनको लागि इग्नोर गर्छु या त नेग्लेक्ट गर्छु। ठिकै छ। अब हेर, सो फर्स्टमा के हुन्छ, यहाँबाट मेरो रे जान्छ, ध्यान दिएर हेर, रे गयो। ठिकै छ। सो यहाँ इन्सिडेन्ट भएपछि आई हेभ टु ड्र नर्मल, अनि यसको फर्स्ट सर्फेसको सेन्टर अफ कर्वेचर कहाँ छ, यहाँ छ। सो जुन चाहिँ म नर्मल बनाउँछु त्यो नर्मल कहाँबाट पास गर्नुपर्छ, C1 बाट पास गर्नुपर्छ हैन। सो नर्मल यहाँबाट पास गर्छ, C1 बाट पास गर्छ। ठिकै छ। अब इट इज गोइङ फ्रम कता, रेयर टु डेन्सर हैन, बिकज भित्र ग्लास छ। सो रेयर टु डेन्सर, बेन्ड टुवर्ड्स कि अवे, टुवर्ड्स द नर्मल। सो कतापट्टि बेन्ड हुन्छ, टुवर्ड्स द नर्मल, यहाँनिर बेन्ड हुन्छ। सो इट बेन्ड्स टुवर्ड्स द नर्मल। ठिकै छ। सो यहाँनिर मेरो के बनिन्छ, इमेज बनिन्छ। यो इमेजलाई चाहिँ म के लेख्छु भन्दाखेरि आई ड्यास। तिमीले सोच्छौ किन आई ड्यास लेख्यो, वाइ नट आई? द रिजन इज इन रियालिटी सेकेन्ड सर्फेस पनि छ नि त। सो एक्चुअल इमेज यहाँ फर्म भएको हुँदैन, बुझ्यौ? सो यो चाहिँ के हो भन्दाखेरि इमेज फर्म बाई दि फर्स्ट सर्फेस, त्यही भएर दिस इज नट दि इमेज फर्म बाई दि कम्बाइन्ड लेन्स। दुईटै सर्फेस मिलेर फर्म भएको इमेज होइन त्यो, त्यही भएर त्यसलाई मैले के लेखेको, आई ड्यास लेखेको। ठिकै छ। सो आई ड्यास चाहिँ के हो भन्दाखेरि इट इज द रियल इमेजै फर्म भएको हो। रियल इमेज भनेको के हो, बिकज देयर इज एक्चुअल इन्टरसेक्सन। अर्को रे चाहिँ कहाँबाट जान्छ भन्दाखेरि पोलबाट। सो पोलबाट गएको रे त के हुन्छ, विदाउट रिफ्र्याक्सन सिधै जान्छ हैन। सो यो चाहिँ के हो, देयर इज एक्चुअल इन्टरसेक्सन, त्यही भएर यो के हो, रियल इमेज। सो रियल इमेज फर सर्फेस, कुन चाहिँ सर्फेसको नाम के छ, एबिसी। ठिकै छ। ओके, सो ओ देखि फर्स्ट सर्फेससम्म डिस्टेन्सलाई हामीले के भन्छ, यु, अब्जेक्ट डिस्टेन्स। त्यहाँदेखि फर्स्ट सर्फेस P1 देखि आई ड्याससम्मको डिस्टेन्सलाई के भन्छ हामीले, V ड्यास भनिदियो। इमेज डिस्टेन्सलाई केले दिनुपर्छ, V ले। किन ड्यास लेख्दैछु, बिकज त्यहाँनिर मेरो के छ, दिस इज नट दि फाइनल इमेज। ओके, सो अब यहाँ ध्यान दियो मजाले, यो फर्मुला छ हाम्रोमा हैन, खास फर्मुला यो हो। ठिकै छ। सो μ2 को जग्गामा μ2 नै छ, V भनेको इमेज डिस्टेन्स हो। सो इमेज डिस्टेन्स मैले कति लेख्छु यहाँनिर, V ड्यास। सो V को जग्गामा म के लेख्छु, V ड्यास माइनस μ1 को μ1 नै छ, डिभाइडेड बाई U त U नै छ, बिकज अब्जेक्ट डिस्टेन्स U ले नै डिनोट गर्दैछु U ले। त्यहाँदेखि इक्वल्स टु μ2 माइनस μ1 डिभाइडेड बाई R। अब यो कुन चाहिँ सर्फेस हो, फर्स्ट सर्फेस, त्यही भएर R1। ओके, सो दिस विल बी माई फर्स्ट इक्वेसन। ठिकै छ। अब नाउ विल टक अबाउट दि नेक्स्ट सर्फेस, जो चाहिँ कुन चाहिँ छ, एडिसी। ओके, अब यहाँ ध्यान देऊ, जुन चाहिँ यो इमेज फर्म भयो नि, द्याट विल एक्ट एज अ भर्चुअल अब्जेक्ट फर दि सेकेन्ड सर्फेस। यो याद राख्नु, जुन चाहिँ आई ड्यास फर्म भएको छ, आई ड्यास विल एक्ट एज अ भर्चुअल अब्जेक्ट फर सेकेन्ड सर्फेस, बिकज सेकेन्ड सर्फेसको लागि अब्जेक्ट त हुनु पऱ्यो नि त हैन। सो यो त अब्जेक्ट एड गर्न सक्दैन, किन, बिकज सेकेन्ड सर्फेसको अगाडि के छ, एउटा फर्स्ट सर्फेस छ। सो दिस इज नट द अब्जेक्ट। सो यसको लागि को चाहिँ हो त अब्जेक्ट भन्दाखेरि चाहिँ दिस विल एक्ट एज एन अब्जेक्ट। सो द इमेज जो चाहिँ फर्स्ट सर्फेसले बनायो, द्याट विल एक्ट एज एन भर्चुअल अब्जेक्ट फर दि सेकेन्ड सर्फेस। कुरा बुझ्यो? सो त्यो तिमीले त्यहाँ लेख्नुपर्छ कि द इमेज formed by first surface will act as virtual object for second surface
सो सेकेन्ड सर्फेसको लागि चाहिँ तिम्रो जुन चाहिँ अब्जेक्ट डिस्टेन्स हुन्छ, अब यो दिस इज एक्टिङ एज अब्जेक्ट हैन, दिस इज एक्टिङ एज अब्जेक्ट हैन फर द सेकेन्ड सर्फेस, ध्यान देऊ। सो यहाँ आएर अब सेकेन्ड सर्फेस भनेपछि कहाँबाट लिन्छौँ? P2 बाट लिन्छ नि त हैन हामीले हैन। सो P2 बाट लियो भने चाहिँ यहाँ आएर त P2 देखि यहाँसम्मको डिस्टेन्स I डैश, P2 देखि I डैश सम्मको डिस्टेन्स चाहिँ हाम्रो के हुन्छ? अब्जेक्ट डिस्टेन्स हुन्छ सेकेन्ड सर्फेसको लागि, बिकज दिस इज एक्टिङ एज एन अब्जेक्ट। सो यो कति हुन्छ त्यसो भए? यहाँदेखि यहाँसम्म V डैश छ, यहाँदेखि यहाँसम्म T छ भनेपछि यो पोर्सन मात्रै चाहिँ कति हुन्छ? V डैश माइनस T, V डैश माइनस T, ठिकै छ? ओके, सो यो पोर्सन जुन चाहिँ अब्जेक्ट डिस्टेन्स हो त्यो चाहिँ कति हुन्छ? V डैश माइनस T। सो अब्जेक्ट डिस्टेन्स कति हुन्छ? V डैश माइनस T, ठिकै छ? ओके, अगर तिमी CBSE स्टुडेन्ट हो भने चाहिँ तिमीले डाइरेक्ट V डैश मात्रै लेख्छौ, T लेख्नु पर्दैन। एज अ म्याटर अफ फ्याक्ट ISC ले चाहिँ के गर्छ भन्दाखेरि पहिला यो लिन्छ, देन दे विल से फर थिन लेन्स, ध्यान देऊ यहाँनिर, फर थिन लेन्स जुन चाहिँ T छ, जुन चाहिँ थिकनेस छ, एकदमै पातला छ नि त हैन, थिन लेन्स एकदमै पातला छ, सो T इज नेग्लिजिबल। सो ISC ले चाहिँ यो एउटा एक्स्ट्रा स्टेप गर्छ। सो T लाई नेग्लेक्ट गरिदियो भने U इज इक्वल टु V डैश नै आउँछ। कुरा बुझ्यो भनेको? ओके, CBSE ले चाहिँ डाइरेक्ट U इज इक्वल टु V डैश लिन्छ। अन्त उनीहरूले के भन्छ? P1 एन्ड P2 आर भेरी क्लोज, थिन लेन्स हो भनेर भन्छ। कुरै सकिहाल्यो, ठिकै छ? सो दुईटै वेमा हाम्रो आन्सर चाहिँ के आउँछ? द्याट अब्जेक्ट डिस्टेन्स फर द सेकेन्ड सर्फेस इज इक्वल टु V डैश। क्लियर छ? ठिकै छ? अब यति बुझेपछि अब रे डायग्राममा फोकस गरौँ। रे डायग्राम बनाउनुको लागि के गर्ने त भन्दाखेरि यता ध्यान देऊ, यहाँसम्म त रे गएको हो, यहाँदेखि त रे गएको हो। नाउ वी विल कन्सिडर रिफ्र्याक्सन एट दिस पोइन्ट, द्याट इज अन द सेकेन्ड सर्फेस। अघि मैले के गरेको थिएँ? त्यो रिफ्र्याक्सनलाई इग्नोर गरेको थिएँ, बिकज मैले के लेखेको थिएँ? सेकेन्ड सर्फेस छैन भनेर लेखेको थिएँ, ठिकै छ? सो छैन भनेर मैले यति निकालेँ, फर्स्ट इक्वेसन निकालेँ, तर इन रियालिटी हामीलाई थाहा छ कि सेकेन्ड सर्फेस छ त्यहाँनिर, ठिकै छ? सो अब सेकेन्ड सर्फेस छ भने चाहिँ यो पोइन्टमा पनि के हुन्छ? रिफ्र्याक्सन हुन्छ। सो रिफ्र्याक्सन हुनुको लागि पहिला के बनाउनु पर्यो? नर्मल। अब यो सर्फेसको लागि चाहिँ सेन्टर अफ कर्वेचर कहाँ छ? यता छ। सो नर्मल विल पास थ्रु सेन्टर अफ कर्वेचर, सो नर्मल बनाऊ। एक प्र्याक्टिस गऱ्यो भने सजिलो भइहाल्छ। अब नर्मल यहाँ बनायो तिमीले हैन। अब इट इज गोइङ फ्रम कता टु कता? पहिला हेर, μ2 टु μ1 कहाँ जाँदैछ? μ2 टु μ1 जाँदैछ। सो यो सेकेन्ड सर्फेसमा चाहिँ इट इज गोइङ फ्रम μ2 टु μ1, याद राख्छ। अघि फर्स्ट सर्फेसमा चाहिँ कहाँ जाँदै थियो? फर्स्ट सर्फेसको चाहिँ के हुँदै थियो? μ1 टु μ2 जाँदै थियो, ठिकै छ? ओके, सो दिस वाज द फर्स्ट मिडियम, दिस इज द सेकेन्ड मिडियम हैन। तर यहाँनिर चाहिँ के छ? दिस इज द फर्स्ट मिडियम, दिस इज द सेकेन्ड मिडियम। कुरा बुझ्यो? फर्स्ट मिडियम अन्त सेकेन्ड मिडियम फर दिस सर्फेस ADC, सेकेन्ड सर्फेसको लागि चाहिँ। ओके, अब नेक्स्ट हामी के गरौँ भनेदेखिलाई यता हेर, इट इज गोइङ फ्रम कता? डेन्सर, μ2 इज डेन्सर, ग्लास डेन्सर टु रेयर। सो डेन्सर टु रेयर जाँदा बेन्ड टुवर्ड्स कि अवे? अवे फ्रम द नर्मल। सो इफ दिस इज योर नर्मल, द रे विल बेन्ड अवे फ्रम द नर्मल। ए देख्यौ? सो फेरि यो यता जाँदैछ, यो नर्मल हो, सो बेन्ड टुवर्ड्स द नर्मल भएको यता जान्थ्यो, तर इट इज गोइङ फ्रम डेन्सर ग्लास टु एयर, सो डेन्सर टु रेयर अवे फ्रम द नर्मल यता। सो यहाँनिर चाहिँ तिम्रो फाइनल इमेज बनिन्छ I, यहाँनिर बनिन्छ फाइनल इमेज, बुझ्यौ? जसलाई तिमीले केले डिनोट गर्न सक्छौ? फ्रम द सेकेन्ड सर्फेस V ले डिनोट गर्न सक्छौ। सो फाइनल इमेज केले डिनोट गर्दैछु म? V ले। ओके, अब इक्वेसन लेख्ने समय आयो। यहाँ आएर इक्वेसन लेख्दाखेरि चाहिँ हाम्रो जेनरली एक्सप्रेसन चाहिँ त्यही बस्छ, सेम जुन चाहिँ त्यहाँ छ। तर यो एक्सप्रेसन हामीले कति बेला निकालेको थियो भन्दाखेरि चाहिँ अघिको डेरिभेसनलाई हेर, यो एक्सप्रेसन कति बेला निकालेको थियो भन्दाखेरि चाहिँ when the ray was traveling from μ1 to μ2, पछाडि पल्टाएर तिमीहरू हेर त्यो डेरिभेसनलाई, रे वाज ट्राभलिङ फ्रम μ1 टु μ2, त्यति बेला यो एक्सप्रेसन आएको थियो हैन। तर यहाँनिर चाहिँ के हुँदैछ? रे इज ट्राभलिङ फ्रम μ2 टु μ1 भनेपछि फर्स्ट मिडियम र सेकेन्ड मिडियम चेन्ज हुँदैछ हैन। यो फर्मुला निकाल्दा चाहिँ फर्स्ट मिडियमको थियो μ1 थियो, सेकेन्ड मिडियमको थियो μ2 थियो, तर अहिले चाहिँ के हुँदैछ? फर्स्ट मिडियमको छ μ2, सेकेन्ड मिडियमको छ μ1। बुझ्यो भनेको कुरा? सो μ1 र μ2 ले इन्टरचेन्ज गरे पोजिसन।
सो यहाँनिर पनि यु हेभ टु इन्टरचेन्ज द पोजिसन अफ μ1 एन्ड μ2 भनेपछि जहाँनिर μ2 थियो तिमीले के लेख्छौ μ1 लेख्छौ माइनस जहाँनिर μ1 छ त्यहाँ के लेख्छौ μ2 लेख्छौ इक्वल्स टु फेरि μ2 को जग्गामा μ1 माइनस μ1 को जग्गामा μ2 ओके अनि यो कुन चाहिँ सर्फेस हो सेकेन्ड सर्फेस हो त्यही भएर R2 ठिकै छ अब यहाँनिर के हुनुपर्ने v इमेज डिस्टेन्स सो सेकेन्ड सर्फेसको लागि इमेज डिस्टेन्स कति छ v नै छ सो त्यहाँ पनि v नै छ सो v नै लेख्छौ इमेज डिस्टेन्स v डिभाइडेड बाइ अब्जेक्ट डिस्टेन्स u हो नि त तल हैन सो अब्जेक्ट डिस्टेन्स कुन चाहिँ छ हामीले कति लेख्छ अब्जेक्ट डिस्टेन्स v डैश सो त्यहाँ u नलेखेर म के लेख्छु v डैश दैट इज माई अब्जेक्ट डिस्टेन्स ठिकै छ सो आई होप दिस इज क्लियर दिस विल बी द सेकेन्ड इक्वेसन सो हाम्रोमा इक्वेसन 1 पनि छ इक्वेसन 2 पनि छ नेक्स्ट के गर्छ भन्दाखेरि वी विल एड देम ओके यसलाई तिमीलाई प्र्याक्टिस गर्नु एटलिस्ट 2 टाइम्स मिनिमम सो एड 1 एन्ड 2 एड गरे भने तिमीले क्लियरली देख्न सक्छौ μ2 v डैश माइनस μ2 v डैश सो μ2 v डैश र माइनस μ2 v डैश के हुन्छ क्यान्सल आउट हुन्छ हैन यो र यो के हुन्छ क्यान्सल आउट हुन्छ एड गर्दाखेरि सो हाम्रो लेफ्ट ह्यान्ड साइडमा खाली को मात्रै बाँच्छ μ1v माइनस μ1u बाँच्छ ठिकै छ ओके राइट ह्यान्ड साइडमा के बाँच्छ μ2 माइनस μ1 बाई r1 प्लस μ1 माइनस μ2 बाई r2 ठिकै छ सो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दुईटालाई एड गरे ओके केही डाउट्स हुँदैछ भने मलाई व्हाट्सएप गर्नु ल तिमीहरू केही डाउट्स हुँदैछ भने ओके अगाडि बढौँ यहाँबाट के गर भन्दाखेरि चाहिँ ध्यान देऊ है मजाले अब यसलाई नि यो जुन चाहिँ μ1 माइनस μ2 छ क्यान आई राइट दिस एज माइनस अफ μ2 माइनस μ1 हेर त निकाल त यसलाई ब्राकेटबाट निकाला के हुन्छ माइनस μ2 माइनस μ2 माइनस माइनस प्लस μ1 सो यसलाई नै म कसरी लेख्न सक्छु माइनस μ2 माइनस μ1 भनेर लेख्न सक्छु ठिकै छ सो यहाँ नेक्स्ट स्टेप यहाँबाट के कमन निक्लिन्छ μ1 कमन निक्ल्यो के बाँच्यो 1/v माइनस 1/u इक्वल्स टु यहाँनिर के गर यसलाई मैले यो फर्ममा लेखेँ भने यहाँ पनि μ2 माइनस μ1 छ यहाँ पनि μ2 माइनस μ1 छ अगर मैले यसलाई यो फर्ममा लेखेँ भने सो वी क्यान टेक μ2 माइनस μ1 कमन 1 बाई यहाँ के बाँच्छ 1 बाई r1 सो यसलाई मैले यो फर्ममा लेखेँ भने माइनस साइन आउँछ हैन माइनस 1 बाई r2 ठिकै छ ओके अब वी आर अलमोस्ट एट द फाइनल स्टेप ध्यान देऊ अब के गर भन्दाखेरि चाहिँ यहाँ हेर ल यो μ1 लाई नेक्स्ट स्टेपमा μ1 लाई यहाँ लैजाऊ सो μ1 लाई यहाँ लाँदा के हुन्छ यो μ1 लाई यहाँ लैजाऊ ठिकै छ ओके सो तिमीले के पाउँछौ 1/v माइनस 1/u इक्वल्स टु अब एलसीएम लाई सेपरेट गरिदेऊ एलसीएम लाई सेपरेट गर्नु भनेको के हुन्छ μ2 बाई μ1 माइनस μ1 बाई μ1 हैन μ2 बाई μ1 माइनस μ1 बाई μ1 एलसीएम लाई सेपरेट गर्दा सो μ1 बाई μ1 क्यान्सल भएर 1 आउँछ 1 ठिकै छ अन्त रिमेनिङ के छ यहाँनिर 1 बाई r1 माइनस 1 बाई r2 ठिकै छ लेन्दी देखिन्छ बट इट इज भेरी सिम्पल एकै कन्सेप्ट चाहिँ ग्रिपमा आउनु पर्यो ठिकै छ यति आएपछि अब म तिमीलाई एउटा क्वेसन सोध्छु यदि मैले इफ u इक्वल्स टु इन्फिनिटी लिए भने v कति हुन्छ u इन्फिनिटी भनेको के हो अब्जेक्ट कहाँ छ इन्फिनिटीमा छ सो एउटा लेन्समा अगर अब्जेक्ट चाहिँ इन्फिनिटीमा छ अरे इन्फिनिटीबाट कस्तो रे आउँछ प्यारलल रे आउँछ हैन कस्तो रे आउँछ प्यारलल रे अन्त प्यारलल रे कहाँनिर मिट गर्छ फोकस हामी सबैलाई याद छ फोकस भनेपछि इफ अब्जेक्ट इज टेकन एट इन्फिनिटी इमेज चाहिँ जुन चाहिँ इमेज केले देखाउँछ v ले इमेज चाहिँ कहाँ आउँदो रहेछ फोकसमा आउँदो रहेछ सो इफ u इज इक्वल टु इन्फिनिटी v विल बी इक्वल टु f भनेपछि अगर मैले अब्जेक्टलाई इन्फिनिटीमा राखेँ भने तिम्रो v दैट इज इमेज चाहिँ कहाँ आउँदो रहेछ मेरो f मा आउँदो रहेछ फोकल लेन्थ ठिकै छ ओके सो यहाँनिर एक सब्स्टिट्युट गरिदियो त यो भ्यालुज के हुन्छ 1 बाई v को जग्गामा के लगाइदियो f
ओके माइनस 1/इन्फिनिटी 1/इन्फिनिटी भनेको त कति हो 0 सो युको जग्गामा इन्फिनिटी लगाएर 1/इन्फिनिटी भनेको कति हो 0 सो त्यो लेख्नु परेन इक्वल्स टु यहाँनिर यो μ2 by μ1 क्यान आई राइट दिस एज μ21 हैन μ21 -1 1/r1 -1/r2 so this is your famous lens makers formula ओके अन्त यदि मैले यसलाई चाहिँ इक्वेसन 1 अनि यसलाई इक्वेसन 2 भने यो त मेरो लेन्स फर्मुला आयो लेन्स मेकर्स फर्मुला यो ठिकै छ एन्ड इफ आई कम्पेयर 1 and 2 यो दुईटालाई कम्पेयर गरे भने के आउँछ भन्दाखेरि चाहिँ यहाँ कम्पेयरिङ सो त्यो स्टेप सकेर म यहाँ जाँदैछु कम्पेयरिङ 1 and 2 कम्पेयरिङ 1 and 2 गरे भने चाहिँ राइट ह्यान्ड साइड त सेम छ यो दुइटै सेम हो अन्त लेफ्ट ह्यान्ड साइड के आउँछ 1/v - 1/u = 1/f देख्यौ राइट ह्यान्ड साइड त दुईपट्टिको सेम छ दुईटा इक्वेसनको यो सेम छ सो लेफ्ट ह्यान्ड साइड के हुन्छ दिस विल बी इक्वल टु दिस सो 1/v - 1/u = 1/f यो चाहिँ तिम्रो के हो भन्दाखेरि थिन लेन्स फर्मुला सो अस्ति हामीले के सिक्यो भन्दाखेरि चाहिँ मिरर फर्मुला सिकेको छ 1/v + 1/u थियो मिरर फर्मुलामा यो चाहिँ के हो थिन लेन्स फर्मुला 1/v - 1/u हो ठिकै छ यसलाई हामी सेपरेटली पनि डिराइभ गर्छ डोन्ट वरी तर यहीँबाट पनि हामीले निकाल्न सक्छ बट वी विल ह्याभ अ सेपरेट डेरिभेसन फर दिस एज वेल ठिकै छ सो आई होप दिस इज क्वाइट क्लियर घरमा मजाले प्र्याक्टिस गर्छ यसलाई तब मात्रै गर्नु सक्छ दिज आर भेरी इम्पोर्टेन्ट फर यो बोर्ड्स ठिकै छ द लास्ट टपिक फर टुडे इज combination of lenses okay and these are also the thin lenses okay अब यहाँ फर्स्ट कुरा थिन लेन्सेस भएकोले गर्दाखेरि जुन चाहिँ अप्टिकल सेन्टर्स छ दे आर भेरी क्लोज टु इच अदर सो हामीले अलग अलग अप्टिकल सेन्टर लिँदैन वी विल टेक देम एज वान ओके यहाँ मैले देखाउनुको लागि चाहिँ मैले अलग अलग बनाइदिएको छु बट दिज आर फर थिन लेन्सेस याद राख्नु ओके अब हामीले थुप्रोचोटि के गर्छ क्यामेरामा अलरेडी क्यामेराको लेन्स छ अझै एउटा एडिसनल लेन्स लगाउँछ हैन किन गर्छ टु गेट अ बेटर पिक्चर क्वालिटी बेटर म्याग्निफिकेसन थुप्रो कुराहरू छ यसमा हैन सो यहाँनिर वाट एक्चुअली ह्यापन्स वेन यु कम्बाइन टु लेन्सेस त्यसलाई हामी अलिकति स्टडी गर्छ ठिकै छ सो यहाँ ध्यान देऊ मैले भनिहालेँ देयर अप्टिकल सेन्टर्स आर विल कन्सिडर देम एज वान ओके सो फर्स्ट कुरा अघिकै जस्तो सेम वेमा वेन यु कन्सिडर फर लेन्स L1 यु विल इग्नोर L2 ठिकै छ अघि हामीले के गर्यो फर्स्ट सर्फेसलाई लिँदाखेरि सेकेन्ड सर्फेस छैन भनेर हामीले मान्यो होइन एक्ज्याक्टली सेम वेमा लेन्स L1 लाई लिँदाखेरि लेन्स L2 छैन भनेर हामीले मान्छ ठिकै छ सो यहाँबाट रे जान्छ ओके सो दुईटै सर्फेसबाट रिफ्र्याक्सन त हुन्छ तर अब यहाँनिर हामी त्यति बेसी डिटेलिङ गर्दैन यो पर्टिकुलर डेरिभेसनमा सो हामी के गर्छ समवेयर इन द मिडल हामीले के गरिदिन्छ यहाँबाट देखाउँछ रिफ्र्याक्सन ठिकै छ सो देयर विल बी सम बेन्डिङ सो लेट्स से बेन्डिङ भएर यहाँ आयो अरे सो मैले भनिहालेँ L2 अहिले छैन ठिकै छ विल कन्सिडर द्याट सो इज दिस द फाइनल इमेज फर्म बाई द कम्बिनेसन नो दिस इज द इमेज फर्म बाई कुन चाहिँ लेन्स L1 ठिकै छ ओके सो हाम्रोमा जुन चाहिँ लेन्स फर्मुला छ अघिको फर्मुला के थियो हाम्रो लेन्स फर्मुला 1/v - 1/u = 1/f सो नेक्स्ट लेक्चरमा म योहरू पढाउँछु अन्त थुप्रो अझै कुराहरू छ जस्तो कि प्लानो कन्केभ लेन्स प्लानो कन्भेक्स लेन्स आई विल कम टु द्याट ठिकै छ अनि यो पनि हामी नेक्स्ट भिडियोमा डिराइभ गर्छ यसलाई यसको अलगै एउटा सेपरेट डेरिभेसन छ ठिकै छ सो फर द फर्स्ट लेन्स हामीले के गर्यो अब्जेक्ट छ रे हामीले लियो यहाँबाट रे लियो दुईटा रे अन्त आफ्टर रिफ्र्याक्सन यहाँ गयो अन्त यो यहाँ गएर मिट गरेर दिस इज द इमेज फर्म ठिकै छ सो I dash is the real image okay so I dash real image हो कसको लागि हो फर लेन्स L1 ओके त्यहाँबाट सेकेन्ड कुरा हामी इमेज डिस्टेन्स अब्जेक्ट डिस्टेन्सलाई पनि हामी नेम गरौँ सो अब्जेक्ट डिस्टेन्स इज टेकन एज u ओके अनि इमेज डिस्टेन्स सो बिचबाट हामी लिउँ ल बिचबाट बिकज अप्टिकल सेन्टर अलमोस्ट सेम छ ठिकै छ सो बिचबाट हामी लिँदैछ
and the image distance is taken as, so this is not the final image, so के लिनु पर्यो v dash, ठिकै छ. So for lens L1 हाम्रो खास फर्मुला के हो, 1/v minus 1/u equals to f1/f. तर यहाँनेरि इमेज डिस्टेन्सको जग्गामा म के लगाउँछु, v dash लगाउँछु हैन. सो v को जग्गामा के लगाउँछु, v dash, ठिकै छ. ओके, माइनस 1 बाई इमेज डिस्टेन्स, सरी अब्जेक्ट डिस्टेन्स u नै छ, इक्वल्स टु 1 बाई कुन चाहिँ लेन्स हो, फर्स्ट लेन्स हो f1, ठिकै छ. ओके, अब इफ यू कन्सिडर द सेकेन्ड लेन्स, यसको लागि कोही न कोही अब्जेक्ट हुनु पर्यो हैन. सो सेम लाइक प्रिभियस डेरिभेसन, यसको लागि को हुन्छ अब्जेक्ट, I dash will act as virtual object. Okay, now so for lens L2, I dash will act as virtual object हैन. virtual object हो भने object distance के हुन्छ lens 2 को लागि v dash हुन्छ, बिकज यही जुन चाहिँ इमेज थियो इट विल एक्ट एज अब्जेक्ट हैन. सो फर लेन्स 2 अब्जेक्ट डिस्टेन्स कति हुन्छ, v dash हुन्छ, ठिकै छ. ओके, त्यहाँबाट हामीले के देखाउनु पर्यो भन्दाखेरि चाहिँ अब रे डायग्राममा देखाउनुको लागि यहाँबाट त रे आयो, रिफ्र्याक्ट भयो, फेरि यो लेन्समा पनि त रिफ्र्याक्सन हुन्छ लेन्स 2 मा. सो लेन्स 2 को रिफ्र्याक्सनको लागि पनि एउटा सेन्टरबाट लाइन खिच्थ्यो, अन्त लेन्स 2 बाट पनि के हुन्छ, फर्दर रिफ्र्याक्सन हुन्छ, फर्दर बेन्डिङ हुन्छ. सो यहाँनिर चाहिँ एक्चुअल इमेज फर्म हुन्छ, दुईटा लेन्सले कम्बाइन्ड चाहिँ यहाँनिर इमेज बनाउँछ, बिकज देयर इज फर्दर बेन्डिङ एट लेन्स 2, ठिकै छ, L2. सो दिस विल बी v. यो पनि हामी कहाँदेखि लियौँ, सेन्टरदेखि लियौँ, बिकज द लेन्स आ भेरी थिन, त्यही भएर अप्टिकल सेन्टर अलमोस्ट के छ 1 सेम छ भनेर चाहिँ मैले बिचबाट गर्दैछु, ठिकै छ. सो यहाँनिर हाम्रो लेन्स फर्मुला लगायो भने के हुन्छ, 1/v. सो इमेज डिस्टेन्स कति हो, v नै हो, इमेज डिस्टेन्स v नै हो, माइनस 1/u को जग्गामा द्याट इज द अब्जेक्ट डिस्टेन्स. सो फर सेकेन्ड लेन्स अब्जेक्ट डिस्टेन्सको जग्गामा के लगाउँछौ, v dash हैन, माइनस 1 कुन चाहिँ लेन्स हो यो, f2, ठिकै छ. ओके, सो दिस इज इक्वेसन नम्बर 1, दिस इज इक्वेसन नम्बर 2, ठिकै छ. यो पनि बोर्ड्समा आएको छ ल, डेरिभेसन पनि. सो मजाले हेर, सजिलो छ. तर आई होप यहाँसम्म क्लियर छ. ओके, add 1 and 2, add 1 and 2. So when you add them के हुन्छ भन्दाखेरि चाहिँ 1/v dash minus 1/v dash plus 1/v dash minus 1 क्यान्सल हुन्छ. सो यो र यो टर्म क्यान्सल भयो. सो के बाँच्यो लेफ्ट ह्यान्ड साइडमा, 1/v minus 1/u, ठिकै छ, इक्वल्स टु राइट ह्यान्ड साइडमा के बाँच्यो, 1/f1 plus 1/f2, ठिकै छ. ओके, अब अगर मैले यो दुईटै लेन्सलाई हटाएर एउटा पर्टिकुलर लेन्स लिए भनेपछि चाहिँ यहाँ लेख्नु पर्यो मैले कि इफ आई रिप्लेस बोथ द लेन्सेस बाय अ सिंगल लेन्स अफ फोकल लेन्थ f. सो यो दुईटालाई हटाएर चाहिँ यदि मैले एउटा सिंगल लेन्स लगाएँ, ठिकै छ, यो चाहिँ लेन्स 3 हो हैन. अन्त लेट्स से अब्जेक्ट यहाँ छ, अब्जेक्ट तिम्रो u डिस्टेन्समा छ अनि इमेज तिम्रो v डिस्टेन्समा फर्म हुँदैछ, सेम जुन पोइन्टमा यहाँ फर्म भएको थियो सेम यस्तै, बुझ्यौ. सो सेम टाइप अफ इमेज फर्म हुँदैछ, सेम डिस्टेन्समा v अनि u हैन. सो हाम्रो एक्सप्रेसन के हुन्छ अगर मैले यसलाई रिप्लेस गरेँ भनेदेखिलाई हाम्रो एक्सप्रेसन के हुन्छ, 1/v minus 1/u equals to 1/f हैन. बुझ्यौ, यो चाहिँ यस्तो हो नि, हामीले गर्छ नि कम्बिनेसन अफ रेजिस्टर्स, त्यहाँदेखि के गर्छ सिरिज प्यारलमा लाउँछ नि हैन. सो हामीले के गर्छ, लेट्स से अब यहाँनिर R1 छ अरे, त्यहाँदेखि R2 छ अरे हैन. यो दुईटालाई हटाएर मैले इक्विभ्यालेन्ट रेजिस्टेन्स लगाउँछु नि, दुईटालाई हटाएर, हो त्यस्तै गरेको यहाँ पनि. सो दुईटा छ खासमा. सो यसलाई हटाएर मैले सपोज एउटा लगाएँ, सो म सपोज एउटा लगाएँ, यो चाहिँ तिमीले फिगरहरू बनाउनु पर्दैन ल, खालि यो बुझाएको मैले. सो इफ यु रिप्लेस बोथ द लेन्सेस बाय अ सिंगल लेन्स, फोकल लेन्थ कति छ, f. सो त्यसको फर्मुला के हुन्छ, 1/v minus 1/u equals to 1/f हुन्छ, ठिकै छ. सो लेट दिस बी इक्वेसन नम्बर 3 एन्ड दिस बी इक्वेसन नम्बर 4. ओके, ठिकै छ. सो यसलाई कम्पेयर गर,
यसलाई कम्पेयर गर्ने के हुन्छ कम्पेयरिङ 3 and 4 comparing 3 and 4 what do we get अब लेफ्ट ह्यान्ड साइड सेम छ खाली राइट ह्यान्ड साइडमा चेन्ज छ सो 1/f इज इक्वल टु 1/f1 प्लस 1/f2 ठिकै छ ओके सो जसरी हामीले यहाँ कसरी निकाल्थ्यो इक्विभ्यालेन्ट डिस्टेन्स कति हुन्थ्यो r1 प्लस r2 हुन्थ्यो हैन ओके त्यसरी नै यसलाई पनि हामीले सल्भ गरेको ठिकै छ अनि यहाँ तिमीलाई म एउटा पोइन्ट भन्न चाहन्छु त्यो चाहिँ के हो भन्दाखेरि व्हाट इफ यो दुईटाको बीचमा डिस्टेन्स भएको भए त्यो चाहिँ तिम्रो कम्पिटिटिभ एक्जाम्समा आउँछ ओके सो डेरिभेसन छैन तर कम्पिटिटिभ एक्जाम्सको लागि फर्मुला सिकिराख त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो फर्मुला हेर इफ these lenses are separated by distance d apart so अगर मैले त्यो दुईटा लेन्सको बीचमा डिस्टेन्स राखिदिएँ कति डिस्टेन्स d डिस्टेन्स राखेँ सो त्यति बेला चाहिँ मेरो के हुन्छ फर्मुला 1/f equals to 1/f1 plus 1/f2 minus d by f1 f2 ठिक छ ओके सो द्याट इज द फर्मुला अनि 1/f भनेको के हो तिमीलाई याद छ 1/f भनेको के हो बेसिक्सबाट इट इज पावर जसको एसआई युनिट के हो डायोप्टर जसलाई डी ले डिनोट गर्छ हैन पावर अफ लेन्स सो 1/f भनेको के हो पावर इक्वल्स टु p1 प्लस p2 सो व्हेन यु कम्बाइन टु लेन्सेस पावर्स के हुँदैछ सम हुँदो रहेछ दुईटा लेन्सको ठिकै छ अनि म्याग्निफिकेसन अफ द कम्बाइन्ड लेन्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म्याग्निफिकेसन चाहिँ मल्टिप्लाइड हुन्छ always remember this so when you combine two lenses the magnification gets multiplied and the powers gets added ठीक है सर so don't forget this okay अनि मैले किन यो डेरिभेसन गराइहालेको भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो प्रिभियस डेरिभेसन थियो लेन्स मेकर्सको इट इज सिमिलर टु द्याट बिकज हामीले यसलाई इग्नोर गर्छ हैन एन्ड दिस विल एक्ट एज एन अब्जेक्ट फर दिस सो सिमिलर छ त्यही भएर मैले यो गराइहालेको अरू टपिक्स पनि छ बिचमा गर्नुपर्ने कि वेन एभर अ लेन्स इज इमर्स्ड इन लिक्विड सो नेक्स्ट भिडियो अझै इन्ट्रेस्टिङ हुन्छ वेन एभर अ लेन्स इज इमर्स्ड इन अ लिक्विड के हुन्छ समटाइम्स द लेन्स डिसअपियर्ड अनि सिबिएससी आइएससीमा क्वेसन आउँछ कन्भेक्स लेन्स छ भने एउटा मिडियममा तिमीले हाल्यो भने नि द्याट कन्भेक्स क्यान चेन्ज इन्टु कन्केभ सो कसरी हुन्छ त्यो पनि हामी म्याथमेटिकली हेर्न सक्छ एन्ड समटाइम्स द लेन्स डिसअपियर कति बेला डिसअपियर हुन्छ सो कम्पिटेटिभ एज वेल एज बोर्ड्सको पोइन्ट अफ भ्यूबाट जुन चाहिँ नेक्स्ट लेक्चर छ त्यो अझै इन्ट्रेस्टिङ हुन्छ अनि अझै हेल्पफुल पनि हुन्छ ठिक छ अनि तिमीहरूलाई जति पनि हामीले गाइडेन्स दिँदैछ यो चाहिँ किन भन्दाखेरि चाहिँ सो द्याट यु क्यान कोप अप विथ वाट एभर इज ह्यापनिङ आउटसाइड अफ सिक्किम बिकज अरू ठाउँमा लेक्चर्सहरू कन्टिन्युस भइरहेको छ एन्ड दे आर फलोइङ ओके सो सिक्किमिजहरूलाई म के भन्छु भन्दाखेरि स्पेसली दोज आर स्टडिङ इन सिक्किम तिमीलाई भन्छु बी अलर्ट ओके सो डोन्ट थिङ्क द्याट काहीँ भएकै छैन लकडाउन चल्दैछ अनि सिलेबस घटिहाल्छ होला भनेर घट्यो भने राम्रो हो वाट इफ घटेन भने वाट इफ त्यो कुराहरू कलेजमा गएर तिमीलाई स्ट्रगल गर्नु पऱ्यो भने ठिकै छ सो स्ट्रेस नलिया आई एम मेकिङ भेरी सर्ट क्लिप्स इभन केमिस्ट्रीको पनि सर्ट क्लिप्सहरू बनिँदैछ तिमीहरूको सो द्याट वी डोन्ट वान्ट टु बर्डन यु ओके डोन्ट टेक स्टडी एज अ बर्डन तर त्यसलाई इन्जोय गर अनि ठिक टाइममा तिमीले ठिक टपिकलाई स्टडी गर्यो भनेदेखिलाई के हुन्छ तिमीलाई हेल्पफुल हुन्छ बट यो सबै भिडियोजहरूलाई पाइलअप गरेर नराख्नु ओके सो द्याट इज वाट आई हेभ टु से सो आई होप यु इन्जोयड स्टडिङ फिजिक्स whatever doubts and clarification you have you can always WhatsApp me thank you very much